नमस्कार युनिभर्सल न्यूज टाइममा स्वागत छ म माया प्रसाई सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट प्रवासमा रहेका नेपालीलाई देशबाट मताधिकार गर्न पाउने व्यवस्था गर्ने प्रधानमन्त्री धारको दावी निजी क्षेत्रको समन्वयलाई अगाडि बढाउँदै आर्थिक विकास निर्माण परिचालन गर्ने मजबुत सरकारले महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने नेपाली कङ्ग्रेसका महामन्त्री थापाको भनाई मुलुक सङ्कटमा रहेको बेला महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने प्रस्तुति उपनिर्वाचनपछि मधेस प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुने जनमत पार्टीका अध्यक्ष राउतको जिकिर जनतालाई दिग्भ्रमित गर्न अति रञ्जित अभिव्यक्ति दिनुको अर्थ नभएको उल्लेख भारतको पुणे मुम्बई हाइवे सडकमा यात्रुबस दुर्घटना 13 जनाको मृत्यु मृत्यु हुनेमा महिला र बालबालिका बसेका यात्रुलाई निकाल्ने क्रम जारी र मनाङलाई हराउँदै चाउला खेल कैदी स्मारक डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो मनाङ बर्सानी क्लब 3-0 बुलन्द न्यूज अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रवासमा रहेका नेपालीहरूलाई आफै बसेको देशबाट मताधिकार गर्न पाउने व्यवस्था गरिने बताउनु भएको छ नेकपा माओवादी केन्द्र प्रवास समन्वय समितिले भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसबाट प्रवासी नेपाली लाभान्वित हुने बताउनु भएको छ उहाँले राज्यका सबै निकायलाई राम्रोसँग परिचालन गरेर राजस्वमा उल्लेखनीय सुधार भएको उल्लेख गर्दै आफू प्रधानमन्त्री बनेपछि सार्वजनिक सहकारी र निजी क्षेत्रको समन्वयलाई अगाडि बढाउन र निजी क्षेत्रलाई आर्थिक विकास निर्माणमा परिचालन गर्न जोड दिएको बताउनु भएको छ प्रधानमन्त्रीले विदेशमा रहेका नेपालीले पठाएको रेमिटेन्सबाट विदेशी मुद्राको सञ्चितमा उत्साह थपेको जनाउँदै वैदेशिक रोजगारीको सुधारको लागि सरकारले धेरै काम गरिसकेको र अझै थप गर्ने बताउनु भएको छ सत्तारूढ़ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले महाविपत्तिको जसरी काम गर्नुपर्ने बताउनु भएको छ महामन्त्री थापाले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म प्रदेश मन्त्रीदेखि स्थानीय तहका वडा अध्यक्षले समेत महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने बेला आएको बताउनु भएको हो काङ्ग्रेस मकवानपुर काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुक सङ्कटमा रहेको बेला सरकारले त्यसलाई महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने स्पष्ट पार्नु भएको छ महामन्त्री थापाले सुझबुझ ढङ्गले काम नगरे मुलुक झनै सङ्कटमा पर्दै जानेतर्फ पनि सरकारलाई सचेत गराउनु भएको छ सरकारले राम्रो काम गर्दै गए 3-4 महिनाभित्रै मुलुक सम्हालिँदै जाने उहाँको भनाइ थियो महामन्त्री थापाले 2080 सालमा नेपाली काङ्ग्रेसलाई शुद्धिकरण र सुदृढीकरण गर्नका लागि सिङ्गो पार्टी पंक्ति लाग्नुपर्ने पनि बताउनु भएको छ उहाँले 2080 सालको जेठ अन्तिम साता नेपाली काङ्ग्रेसको नीति अधिवेशन हुने तयारी भइरहेको उल्लेख गर्दै त्यसबाट पार्टीको सुदृढीकरण र शुद्धिकरणका लागि व्यापक छलफल गर्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ महामन्त्री थापाले पुरानो जति सडे गलेको र नयाँ जति राम्रो बन्ने भ्रममा नपर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ महामन्त्री थापाले कुनै पनि पार्टीले एकल सरकार बनाउने अवस्था नरहेको भन्दै निर्वाचन प्रणाली सुधारका लागि संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनी साउद परराष्ट्र मन्त्री बन्नुहुने भएको छ उहाँले आइतबार दिउँसो 3 बजेका लागि शपथ लिने तय भएको छ सत्ता गठबन्धनमा भएको भागभन्डामा काङ्ग्रेसले 8 मन्त्रालय पाएको थियो तर आन्तरिक भागभन्डा नमिलेका कारण 17 चैतको मन्त्री परिषद विस्तारमा काङ्ग्रेसले 4 जना मात्र मन्त्री पठाएको थियो थप एउटा मन्त्रालय लिएर भागभन्डा मिलाउने प्रयास भइरहे पनि काङ्ग्रेसले बाँकी मन्त्रीको नाम एकै पटक नपठाउन भन्ने नसघाएको जनाएको छ नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन हार्ने आफ्नो धारणा राख्नु भएको छ लामिछानेको नक्कली
राष्ट्रवाद अवसरवाद बुझेकाले चितवन क्षेत्र नम्बर 2 का जनताले निर्वाचनमा हराउने नेता बस्नेतले जिकिर गर्नुभएको थियो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले लामिछानेले मयूरको प्वाख धारण गरेर जनतालाई झुक्याउने काम गरेको र चितवनका जनताले त्यो कुरा बुझिसकेको पनि जानकारी दिनुभएको छ। नेता बस्नेतले युवा र लोकप्रिय भएकाले सो निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वार रामप्रसाद नेउपानेले चुनाव जित्ने सम्भावना बढिरहेको बताउनु भएको छ। नेता बस्नेतले सरकारले काम कारवाही देश र जनताको हितमा नरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। सो चुनावमा एमाले र काङ्ग्रेस बीच प्रतिस्पर्धा हुने उहाँको बुझाइ थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले उपनिर्वाचनपछि मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुने बताउनु भएको छ। चैत्र 15 गतेको माओवादी काङ्ग्रेस र जनमतको सहमतिप्रति काङ्ग्रेस इमान्दार भएर उपनिर्वाचनपछि मध्य जनमतको मुख्यमन्त्री बन्ने उहाँको भनाइ छ। उहाँले उपनिर्वाचनपछि मध्य प्रदेशका मुख्यमन्त्रीको बहिर्गमन हुने भन्दै सत्ताधारीले जनतालाई दिग्भ्रमित गर्न र अति रञ्जित अभिव्यक्ति दिनुको अर्थ नभएको जानकारी दिनुभएको छ। मध्य प्रदेशमा जनमत पार्टीले सुरुवातमै मुख्यमन्त्रीमा दावी गरेको थियो, तर जसपा र जनमत पार्टीबीच केन्द्रीय तहमै तिक्त सम्बन्ध रहँदै आएको छ। तर तत्कालीन सहमति अनुसार त्यो अवसर जनता समाजवादी पार्टीले पाएको थियो। पोखरामा एक बालक सेती खोजमा खसेका छन्। शनिबार दिउँसो खेल्न पुगेका पोखरा 8 का स्मित पराजुली सेती खोजमा खसेको वडा प्रहरी कार्यालय राम बजारका इन्सपेक्टर माधव केसीले बताउनु भएको छ। उहाँले पोखरा 8 नागढुङ्गा बस्ने स्मित 3 जना साथीसँग मिलेर खेल्न मैदानमा जाँदै गर्दा उक्त सेती खोजमा खसेको जानकारी दिनुभएको छ। दिउँसो 3 बजेको समय खोजमा खसेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले उद्धार टोलीले स्मितको खोजी कार्य उद्धार प्रयास गरिरहेको जानकारी दिनुभएको छ। भुवाङभित्र जान निकै अप्ठ्यारो भएकाले उद्धार गर्न कठिन भएको पनि केसीले बताउनु भएको छ। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकमा जागिर पाउनका लागि कुनै पनि खालको भन्सुन नलाग्ने दावी गर्नुभएको छ। राष्ट्रपतिका आर्थिक सल्लाहकार समेत रहनुभएका पूर्व गभर्नर नेपालले क्षमता हुनेले मात्रै नेपाल राष्ट्र बैंकमा जागिर पाउन सक्ने बताउनु भएको हो। उडान शैक्षिक केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाल राष्ट्र बैंकको कुनै पनि तहमा जागिर पाउनका लागि भन्सुनको महत्व आफूले नदेखेको पटक पटक दोहोर्याउनु भएको छ। पूर्व गभर्नर नेपालले आफ्नो क्षमता आफैले उजागर गर्न सके विद्यार्थीहरूले नेपालको कुनै पनि क्षेत्रमा जागिर पाउन अप्ठ्यारो नरहेको पनि उल्लेख गर्नुभएको छ। तर त्यसका लागि कोही पनि सबै कुरामा जान्ने हुँदैनन् भन्ने मान्यतालाई आत्मसात गरेर अध्ययनको कामलाई अघि बढाउनु पर्ने उहाँको भनाइ रहेको छ। पूर्व गभर्नर नेपालले व्यापार गर्नका लागि झनै धेरै अध्ययन आवश्यक पर्ने स्मरण गराउनु भएको छ। पूर्व गभर्नर नेपालले नेपालमा नपढ्नेहरूलाई व्यापार गर्न भनेर बाबुआमाले लगानी गरिदिने चलन राम्रो नभएको उल्लेख गर्दै त्यसका लागि झनै धेरै अध्ययनको आवश्यक हुने तर्क समेत गर्नुभएको छ। मिटर ब्याज पीडित संघर्ष समितिले काठमाडौँमा आएर गरेको विभिन्न चरणको आन्दोलन अझै पनि जारी छ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोक्ने बताउँदै आएका उनीहरूले सरकारसँगको वार्ता भङ्ग भएको भन्दै आन्दोलनलाई निरन्तरता दिएका हुन्। आन्दोलनसँगै सरकारसँग वार्ता गरेका उनीहरू सरकार आफ्ना माग पूरा गराउन सकारात्मक नभएको भन्दै थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरेका छन्। आन्दोलनमा विभिन्न जिल्लाबाट पीडित थपिने क्रम जारी रहेको भन्दै उनीहरूले आन्दोलन झनै सशक्त बनाउने बताएका छन्। काठमाडौँको रत्न पार्क स्थित शान्ति पाटिका धर्नामा दिँदै आएका पीडितले वैशाख 4 गते सोमबार दिउँसो 12:30 बजे शान्ति पाटिकामा मार्च पास सहित धर्ना दिन लागेको जानकारी दिएका छन्। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको।
भारत को महाराष्ट्र स्थित पुरानो पुणे मुंबई हाईवे सड़क में यात्रुबस दुर्घटना होता 13 जना को मृत्यु भएको छ। बस सिग्रोबा मंदिर पछाड़ी एक खोज में खसेको अंतरराष्ट्रीय समाचार संस्थाले जनाएको हो। उद्धार दल का एक कर्मचारी उद्धृत गर्दै अंतरराष्ट्रीय समाचार संस्थाले जनाए अनुसार उक्त घटना में पनि कम्तीमा 13 जनाको मृत्यु भएको आशंका गरिएको छ। यसरी मृत्यु हुनेमा महिला र बालबालिका पनि रहेका छन्। बसमा 40 देखि 45 जना यात्रु सवार रहेका थिए भने उद्धार दल का अनुसार बसमा फसेका यात्रुहरूलाई निकाल्ने क्रम जारी रहेको छ। घाइते यात्रुलाई खोपोली नगर अस्पताल में उपचार भइरहेको छ। अब पालो स्पोर्ट्स न्यूज को जाउलाखेल युथ क्लब शहीद स्मारक ए डिविजन लीग फुटबल को शीर्ष स्थान में उक्लिएको छ। च्यासल मैदानमा शनिबार मनाङ मर्स्याङदी क्लबलाई 3-0 गोल अन्तरले हराउँदै जाउलाखेल स्थित जाउलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जाउलाखेलको जितमा एन्कोटो मासोविले गोल गर्दै फोडे फोफानाले एक गोल थपे भने खेलको चौथो मिनटमा मासोविले गोल गर्दै जाउलाखेललाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा दोस्रो मिनटमा फोफानाले गोल गर्दै जाउलाखेललाई 2-0 अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयको चौथो मिनटमा मासोविले व्यक्तिगत दोस्रो गोल गर्दै जाउलाखेललाई 3-0 जित दिलाएका थिए। यस जितसँगै जाउलाखेलले 9 खेलमा 17 अङ्क जोडेको छ। सात बाटोको युथ क्लबलाई एक अङ्कले पछि पार्दै जाउलाखेल शीर्ष स्थानमा उक्लिएको हो। मनाङ 15 अङ्क जोडेर तेस्रो स्थानमा झरेको छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। प्रवासमा रहेका नेपालीलाई देशबाट मताधिकार गर्न पाउने व्यवस्था गरिने प्रधानमन्त्री दाहालको दावी। निजी क्षेत्रको समन्वयलाई अगाडि बढाउँदै आर्थिक विकास निर्माण परिचालन गर्नेमा जोड। सरकारले महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री थापाको भनाई। मूलुक सङ्कटमा रहेको बेला महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने प्रस्तुति। उपनिर्वाचनपछि मधेस प्रदेशको परिवर्तन जनमत पार्टीका अध्यक्ष राउतको जिकिर। जनतालाई दिग्भ्रमित गर्न अतिरञ्जित अभिव्यक्ति दिनुको अर्थ नभएको उल्लेख। भारतको पुणे मुम्बई हाइवे सडकमा यात्रु बस दुर्घटना 13 जनाको मृत्यु। मृत्यु हुनेमा महिला र बालबालिका फसेका यात्रुहरूलाई निकाल्ने क्रम जारी। मनाङलाई हराउँदै जाउलाखेल शहीद स्मारक डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। मनाङ मर्स्याङदी क्लब 3-0 गोल अन्तरले हराउँदै। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।